ॐ श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरु, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजु भाइ दिदीबहिनीहरु हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले वास्तुशास्त्र अनुसार यदि तपाईँको घरमा शङ्ख राख्नुहुन्छ भने तपाईँको भाग्य राता रात चम्कन सक्छ। यसै पनि वास्तुबाहेक पनि हामीले यदि शङ्ख घरमा राख्छौँ भने र बिहान बेलुका यदि कसैले पनि शङ्खको धुनहरू बजाउनुहुन्छ भने तपाईँको 5 मिटरसम्ममा तपाईँलाई कुनै पनि नेगेटिभ ऊर्जाहरू, रोगहरू, शत्रुहरू नाश हुन्छन् र शुभ फल प्राप्ति हुन्छ, रोग लाग्दैन, धनको वृद्धि हुन्छ। भूत प्रेत आदि नेगेटिभ ऊर्जाहरूले दुःख दिँदैन। जसको घरमा दाहिने शङ्ख छ ऊ मानिस जीवनमा करोडपति अर्बपति बन्न सक्छ। दर्शक प्यारा भक्तबिन्दहरू, आज मैले विशेष रूपमा तपाईँको लागि शङ्ख यदि तपाईँको घरमा छ, शङ्ख राख्नु, कहाँ राख्ने, कसरी राख्ने, यो शङ्खले के लाभहरू हामी लिन सकिन्छ भन्ने विषयलाई नै मैले तपाईँको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। दर्शक प्यारा भक्तबिन्दहरू, वास्तुशास्त्र अनुसार शङ्खलाई घरमा राख्नु अत्यन्त शुभ मानिन्छ। महालक्ष्मी महाविष्णुको कृपा प्राप्ति गरिन्छ, लक्ष्मी नारायणको कृपा प्राप्ति गरिन्छ, भाग्य उदय हुन्छ भनेर हामीले विशेष रूपमा यो शास्त्रमा परिणामसम्मत रहेको छ। र दर्शक भक्तवृन्दहरू, यसै गरी शङ्ख यस्तै धेरै गुणहरू पाइने गरिन्छन् र जसले घरमा सकारात्मक ऊर्जा ल्याउने गर्छ, धनको वृद्धि गराउने गर्छ, पारिवारिक जीवनको समस्या, पति पत्नी बीचको समस्या, प्रेम जीवनको समस्या, शिक्षाको समस्या, दरिद्र आदि छन् भने यी चिजहरूबाट यसले मुक्ति प्राप्त गरेर जीवनलाई सुखभोग गराउने गर्दछ। र शङ्खलाई घरमा राख्नाले महालक्ष्मीको वास सदैव हुने गर्दछ। आज मैले यही शङ्खको बारेमा तपाईँलाई घरमा राख्नुका फाइदाहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरूको बारेमा कुरा गर्नेछु। दर्शक भक्तवृन्दहरू, वास्तुशास्त्र अनुसार शङ्खलाई घरमा राख्नु शुभ नै मानिन्छ। यसमा धेरै गुणहरू हुन्छन् जसले तपाईँको घरमा सकारात्मक ऊर्जाहरू सदैव बनिरहने गर्दछ। ऊर्जा प्राप्ति गर्नुका साथसाथ वास्तुशास्त्र अनुसार शङ्ख घरमा भएको सदैव लक्ष्मीको वास हुने गर्छ, वास्तुको नाश हुने गर्छ, नेगेटिभ ऊर्जाहरूले दुःख दिँदैन। र वास्तुशास्त्र अनुसार शङ्खलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, किनकि शङ्खले तपाईँको घरको कुनै पनि स्थानको नकारात्मक ऊर्जालाई हटाइदिन्छ र समाप्त पारिदिन्छ। र यसै गरी शङ्खलाई घरमा राख्नाले वास्तु दोषहरू तपाईँको घरबाट हट्छ, धन प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ। अझ शङ्खको आवाजले तपाईँको घरभित्र सुख, शान्ति, समृद्धि प्राप्त गराइदिन्छ र रोगहरू भित्रने गर्दैन। र वास्तुशास्त्र अनुसार शङ्खलाई विजय, सुख, शान्ति, यश, लक्ष्मीको वास मान्ने गरिन्छ। शङ्खका रूपका 3 रूपका हुन्छन्, जसमा दक्षिणवर्ती शङ्ख, मध्यवर्ती शङ्ख र वामवर्ती शङ्ख छन्। तर वास्तुशास्त्र अनुसार शङ्खमा पानी राखेर उत्तर दिशामा राख्दा घरका परिवारमा सदस्य बिचमा तालमेलहरू बढ्छ। यदि घर परिवारमा समस्या छ, तपाईँको लडाइँ छ, झगडा छ, वाद छन्, अवरोध छन्, विदा छन् आदि छन् भने शङ्खमा पानी भरेर तपाईँले घरको उत्तर दिशामा राख्नुहुन्छ भने यहाँ प्रेम भावनाहरू बढ्नेछन्, शत्रुहरू नाश हुनेछन्। र यदि बालबच्चाहरूलाई अध्ययनमा, पढाइमा कमजोर छन् भने उनले तब शङ्खमा राखेको पानीले उनलाई चाहिँ त्यही पानी सेवन गर्नाले बुद्धि, विवेक र ज्ञान क्षमताको वृद्धि हुने गर्दछ र पढ्नमा पनि राम्रो हुने गर्दछ। र दर्शक भक्तवृन्दहरू, यसै गरी घरमा शङ्ख हुनु भनेको
संघले अब कुनै पनि हिन्दू धर्मशास्त्र अनुसार हामीले अब विभिन्न कुराहरू संस्कृतिको से संघको महत्व स्थान छ छात्रहरूमा संघको महत्व छ भगवान विष्णु दुर्गा माता शिव हरेक भगवानको हातमा शङ्ख रहन्छ ओमको आवाज शङ्खमा गुजिराख्छ ओमको शङ्ख तपाईँले ध्यानसँग सुन्नुभयो भने ओमको ध्वनिहरू शङ्खबाट आइरहेको हुन्छ पुराण धर्मशास्त्र शङ्ख ध्यानी अत्यन्तै लाभकारी मानिन्छ वास्तुशास्त्र अनुसार कुनै पनि स्थानको नकारात्मक शङ्ख ध्यानबाट हटाउन सकिन्छ कुनै पनि तपाईँले घरमा यदि आफ्नो शुभ स्थानमा यदि शङ्ख राख्नुभयो भने अवश्य पनि तपाईँले घरको बिचमा एकदम तपाईँले रातो कपडामाथि घरको सेन्टरमा ठिक्क बिचमा यदि कुनै उच्च स्थानमा यदि शङ्खहरू फुलपाती अचित्त गरेर शङ्ख राखिदिनुहुन्छ भने अवश्य पनि तपाईँको पूर्ण रूपमा घरको वास्तुलाई समेत कन्ट्रोल गर्दछ घर परिवारमा प्रेमको भावना बढाइदिन्छ धन सम्पत्तिबाट जोगाइदिन्छ धन सम्पत्ति वृद्धि गरिदिन्छ र यहाँ सबैमा प्रेम भावनाहरू बढेर जान्छ र वास्तुशास्त्रको अनुसार शङ्खमा धेरै गुणहरू छन् मैले तपाईँलाई भने यसले सकारात्मक घरमा ऊर्जा वृद्धि गराइराख्छ आइराख्छ र सुस्वस्थ स्थानमा समेत शङ्खको आवाजले जगाएर शुभ परिणाम दिने गर्छ हामीले भनिन्छ कि शङ्खको घरमा लक्ष्मीको वास लक्ष्मीनारायणको वास 33 कोटी देवताको वास हुन्छ जसको घरमा शङ्ख छ जसले ऊर्जा शक्तिहरू बढाइदिन्छ र लक्ष्मी जस्तै शङ्ख पनि समुद्रबाट उत्पन्न भएको चिज हो समुद्र मथनको समयमा पनि यस्तै र समुद्रबाट नै जसरी महालक्ष्मी उत्पन्न हुनुभएको थियो यसै गरी समुद्रबाट नै शङ्ख प्राप्ति भएको उत्पन्न भएको यो शङ्ख 14 रत्नहरूको बिचमा गनिन्छ जस्तै समुद्री मथनबाट उत्पन्न भएको थियो भने यसै गरी वास्तु दोषहरूबाट शङ्खलाई घरमा राखेर छुटकारा पाउन सकिन्छ सँगसँगै धन प्राप्ति हुने गर्दछ यदि घरमा वास्तु दोष छ भने शङ्खलाई कोठामा कुनामा तपाईँले शङ्खलाई रातो कपडामाथि राखेर टेबलमाथि राखेर थोरै पहेँला फुल राता फुलहरू राखेर तपाईँले कपडामाथि शुद्ध बनाएर यदि आफ्नो कोठामा कुनै पनि स्थानमा वास्तु दोष छ भने कुनामा यदि शङ्ख राख्नुहुन्छ भने यसले अवश्य पनि वास्तुको दोषहरू हटाइदिनेछ जहाँसम्म शङ्खको आवाज शङ्खबाट जुन ध्यानीहरू निस्कन्छन् उसले चाहिँ तपाईँको सुख शान्ति समृद्धि बढाइदिने गर्दछ शङ्ख विजय र समृद्धि सुख प्राप्ति लक्ष्मीको प्रतीक मानिन्छ भने शङ्खको ध्यानी प्रतीक हो र यसले चाहिँ प्राकृतिक रूपमा धेरै प्रकारका शङ्खहरू छन् 3 प्रकारका शङ्खहरू मैले तपाईँलाई अघि नै भने वास्तुशास्त्र अनुसार शङ्खसँग सम्बन्धित फाइदाहरू लाभहरू जसले पानी भरेर तपाईँले उत्तर पूर्व दिशामा पनि राख्न सक्नुहुन्छ यसलाई पूर्व दिशामा पनि उत्तर दिशामा पनि दुवै स्थानमा राख्न सक्नुहुन्छ र यसले पारिवारिक जीवनमा सदाभाव प्रेमभावहरू बढाइदिन्छ यदि बच्चालाई अध्ययनमा तपाईँको प्रेम जीवनमा समस्या पतिपत्नी बिचमा समस्या यदि सबै क्षेत्रलाई यसले क्षमताको विकास गराइदिन्छ खुसीका योगहरू बनाइदिन्छ सत्विक ऊर्जाहरू तपाईँलाई यसले जीवनमा ऊर्जा गरिदिने गर्छ आवाजको प्रारित हुन्छ एकै समयमा नकारात्मक ऊर्जाहरू यसले पूर्ण रूपमा समाप्त पारेर तपाईँको घरमा खुसी सुख शान्ति समृद्धिको वृद्धि गराइदिने गर्दछ र दर्शक भक्तबिन्दहरू दक्षिणी शङ्खबाट शालिग्राम लक्ष्मीको पूजा गर्दा मानिसलाई धन धान्य सम्पत्ति प्राप्ति हुन्छ भने उहाँ बाहेक वैवाहिक जीवनमा पनि शुभ बनाइदिन्छ जसको विवाह सम्बन्धी समस्या छन् विवाह भएको छैन विवाह सम्बन्धी अप्ठ्यारा परिस्थिति छन् भने पनि विवाह रोकिएको छ भने पनि उहाँहरूको लागि राम्रो हुन्छ वास्तु दोषका कारणले नकारात्मक घरमा भएको वास्तु नराम्रो प्रभावलाई भूत प्रेतहरूलाई जति पनि छन् यी चिजहरूलाई पूर्व उत्तर पूर्वीको कोणमा इन्सान कोणमा शङ्ख बजाए अन्त हुन्छ यदि तपाईँको घरमा कुनै पनि भूत प्रेत नराम्रो दोषहरू वास्तु दोषहरू कुनै पनि चिजले दुःख दिएको छ भनेदेखि यस्तो समयमा तपाईँले घरको पूर्व र उत्तर दिशा इन्सान कोणमा तपाईँले शङ्ख बिहान बेलुका बजाइदिनु भए पनि अवश्य पनि तपाईँको जीवनमा खुसी योगहरू प्राप्ति हुनेछन् र शङ्खको आवाजले मानिसलाई आराधना गर्ने प्रेरित गर्दछ र विजय प्राप्ति गराउँछ यो विश्वास गरिन्छ कि शङ्खको पूजाले मनोकामनाहरू पूर्ण हुने गर्दछन् र दर्शक प्यारा भक्तवृन्दहरू शङ्ख भनेको यस्तो चिज हो जसले जीवनमा कुनै पनि तपाईँका रोकेका कारोबारहरू कुनै तपाईँले घरबाट सायद गर्दै हुनुहुन्छ बाटोमा कुनै भगवान्को पूजा गर्दा शङ्ख बजेको सुन्नुभयो भने विजय प्राप्ति भएर फर्कनुहुन्छ यदि विदेश जान चाहनुहुन्छ विदेश जान जाँदै तपाईँले बाटोमा मन्दिरमा कुनै मन्दिर घन्टी बजेको शङ्ख बजेको सुन्नुभयो भने अवश्य पनि देश विदेशमा गएर मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गरेर धन सम्पत्ति कमाएर फर्कनुहुनेछ यदि तपाईँ कुनै पनि आफ्नो यात्रा अफिसहरू निस्कँदै हुनुहुन्छ त्यो दिन
निम्ति अत्यन्त शुभ हुनेछ। यदि टाढो लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने अवश्य खुशी प्राप्ति हुँदैछ। र यदि तपाईँ विवाह गर्न जाँदै हुनुहुन्छ, विवाहमा तपाईँको लागि कुनै बाटोमा मन्दिरमा शङ्ख बजेको सुन्नुभयो देख्नुभयो भने अवश्य तपाईँको अत्यन्त राम्रो हुनेछ। यसै गरी शङ्खका धेरै लाभहरू, उन्नति प्रगतिका योगहरू धेरै छन् दर्शक प्रिय भक्तवृन्दहरू। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल, सुखद र धनधान्यसँग बितोस्, यही नै मेरो शुभकामना छ। र दर्शक भक्तवृन्दहरू, भिडियोलाई सेयर गर्न नबिर्सनु होला। जय माताजी, जय श्री हनुमानजी। Oh,